यसलाई के भन्नु हामी एउटा छोटकरीमा यसलाई म तपाईहरुको अगाडि म राख्न चाहन्छु एउटा केही भाग म तपाईहरुको बीचमा राख्न चाहन्छु है। आज म तपाईहरुलाई अन्तिम दिनको चिन्हहरु बारे केही कुराहरु भन्न लागेको छु र तपाईहरुले अब यसलाई विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने चाहिँ सिरिजमा छ एपिसोड तपाईहरुले केही वर्ष अगाडि मैले पोस्ट गरेको जम्मा 40 वटा एपिसोड छ अनि त्यो सबै अन्तिम दिनको विषय भन्ने एउटा शीर्षकमा आधारित छ। त्यसलाई क्रमैसँगले तपाईहरुले एउटा बाइबल क्लासको रूपमा लिन सक्नुहुन्छ। मैले त्यही उद्देश्यमा एउटा टिचिङ बेसमा त्यो प्रसारणहरुलाई राखेको छु। त्यसबाहेक हालै केही महिना अघि मात्रै पनि मैले द र्याप्चर भन्ने विषयमा जम्मा 26-27 वटा मैले एपिसोडमा मैले सिरिज टिचिङलाई राखेको छु अनि 1 बाइ 1 तपाईहरुले एपिसोड 1 देखि क्रमैसँग हेर्दै जानु भयो भने मैले आज तपाईहरुलाई बताउन चाहेको यो शिक्षाको विषयलाई अति नै राम्रो प्रकारले बुझ्न सक्नुहुन्छ। यसैकारण नै मैले तपाईहरुलाई मेरो च्यानलको विषयमा बताएको हो अनि म फेसबुकमा पनि छु यही नामद्वारा नन्दलाल महर्जन ज्यूसँग मेरो यही मेसेन्जर मार्फत बातचित भयो अनि तपाईहरुले मेरो फेसबुकमा पनि केही अपडेट्सहरुलाई पाउन सक्नुहुन्छ। कतिवटा आर्टिकलहरुलाई तपाईहरुले पाउन सक्नुहुन्छ। आज बिहानी मात्र मैले हाल हाम्रो नेपाली इसाई समाजमा एकदमै जटिल आजको दिनहरुमा चर्चामा आएको एउटा विषयलाई मैले एउटा सन्देशको रूपमा प्रस्तुत गरेको छु अनि त्यो विषय चाहिँ हामी इसाईहरुले दाह संस्कार गर्दाखेरि जलाउनु हुन्छ कि हुँदैन भन्ने विषयमा एउटा विस्तृत भिडियोलाई मैले प्रस्तुत गरिसकेको छु अनि अवश्य तपाईहरुले त्यो हेर्नुहोस्। प्राय जस्तो म रिलेभेन्ट मेसेजहरु जस्तो हालमा 2 वटा एपिसोडहरु मैले इजरायलमा गाजा जो प्यालेस्टाइनहरुबाट गरिएको अट्याक बारेमा बिब्लिकल एउटा पर्सपेक्टिभमा मैले त्यो 2 वटा मेसेजहरुलाई पनि त्यहाँ पोस्ट गरेको छु जो तपाईहरुले हेर्न सक्नुहुन्छ र यो विभिन्न टिचिङ भिडियोहरुबाट तपाईहरुले यो कुराहरुलाई धेरै क्लियरसँग बुझ्न सक्नुहुन्छ र म तपाईहरुको अब यो जुम मिटिङमा है म तपाईहरुलाई एकदम यो मनोरञ्जन दिने प्रकारले होइन है। टिचिङ चाहिँ धेरैचोटि बोरिङ लाग्दो हुन्छ अनि जसको चाहिँ वचनमा एकदम चासो छ जसले यो कुराहरुलाई खोज्न चाहन्छ अध्ययन गर्न चाहन्छ उनीहरुको लागि चाहिँ यो चाहिँ एकदमै तपाईहरुको लागि राम्रो कुरा हुन्छ है। यसैकारण तपाईहरुले मलाई यो विभिन्न यो फेसबुक या यो युट्युबमा तपाईहरुले भिजिट गर्न सक्नुहुन्छ र म तपाईहरुको बीचमा मैले अन्तिम दिनको विषयको कुरा गर्नु पर्दाखेरि है म तपाईहरुलाई सबैभन्दा पहिला के कुरा भन्न चाहन्छु भने यो विषयमा त्यति मान्छेले खुलेर प्रचार गर्दैन या त्यति मानिसहरुले खोलेर यो विषयमा एउटा निश्चयतामा शिक्षा दिइरहेको हुँदैन किनभने यसमा थुप्रै विवादहरु छ अनि विभिन्न सिद्धान्तवादी आज विश्वासीहरु विशेष यो अन्तिम दिनमा घट्ने घटनाहरुको विषयमा छुट्टै प्रकारको धारणा राख्ने मानिसहरु आज हामी मण्डलीमा पाउँदछौं। यसैकारण नै पनि मैले यो टिचिङ सिरिजलाई मैले जो युट्युबमा राखेको छु ताकि बाइबलको वचन भित्रको वास्तविक सत्यता के छ त्यसलाई हामीले स्पष्टसँग बुझ्न सकौं भनेर है। र मैले आज तपाईहरुलाई चाहिँ अन्तिम दिनमा जुन चिन्हहरु आज हामीले संसारमा देखिरहेको छौं त्यो विषयमा केही कुराहरु बताउन लागेको छु। सर्वप्रथम म तपाईहरुलाई वचनमा ल्याउन चाहन्छु। तपाईहरुले बाइबल छ भनेदेखिलाई मसँग यति बेला खोल्न सक्नुहुन्छ। मत्तीको सुसमाचार 16 अध्यायमा 2 अनि 3 पद। मत्तीको सुसमाचार 16 अध्यायको 2 अनि 3 पद।
यस्तो लेखिएको छ, तर उहाँले तिनीहरूलाई जवाब दिनुभयो, साँझ परेपछि तिमीहरू भन्छौ भोलि दिन राम्रो हुने रहेछ, किनकि आकाश रातो छ। बिहान चाहिँ भन्छौ आकाश रातो र बादलले ढाकेको छ, आज आँधी आउने रहेछ। तिमीहरू आकाशको अवस्था हेरेर दिन कस्तो छ भनी छुट्याउन जान्दछौ, तर समयको चिन्हको अर्थ खोल्न सक्दैनौ। मत्तीको सुसमाचार 16 अध्यायको 2 अनि 3 पद। यो खण्डमा चेलाहरूले प्रभु येशू ख्रीष्टलाई जुन प्रश्न गरेको छ, हामीलाई चिन्ह देखाउनुहोस् भनेको छ, अनि त्यो वार्तालापमा प्रभु येशूले ती फरिसीहरूलाई जवाब दिँदाखेरि यो कुरा भन्नुभएको हो। उहाँले भन्नुभयो कि तिमीहरूले साँझ परेपछि भन्छौ भोलि दिन राम्रो हुन्छ, अनि आकाश रातो छ, अनि बिहान चाहिँ भन्छौ आकाश रातो र बादलले ढाकेको छ, आँधी आउने रहेछ। तिमीहरू आकाशको अवस्था हेरेर दिन कस्तो हुन्छ छुट्याउन जान्दछौ, तर समयको चिन्हको अर्थ खोल्न सक्दैनौ भनेर उहाँले भन्नुभएको छ। यहाँ एउटा वचन, एउटा खण्ड चाहिँ समयको चिन्ह भन्ने लेखिएको छ। यो समयको चिन्ह बारे म तपाईहरुलाई केही कुरा भन्न चाहन्छु। वास्तवमा परमेश्वर हामीसँग प्रत्येक दिन बोलिराख्नु भएको छ। उहाँ विभिन्न घटनाहरूको माध्यमबाट बोलिराख्नु भएको छ। उहाँ परिस्थितिहरूको माध्यमबाट पनि बोलिराख्नु भएको छ। अनि यहाँनिर जुन चिन्ह भन्ने कुरा जो लेखिएको छ, यदि बाइबलमा हामीले सुरुमा उत्पत्तिको पुस्तक 1 अध्यायमा हेर्यौं भनेदेखिलाई त्यहाँ परमेश्वरले जब सृष्टिको आरम्भ गर्नुभयो, उहाँले एक एकवटा कुराहरूको सृष्टि गर्नुभयो, तर 14 पदमा आउँदाखेरि उहाँले जुन कुरा लेखिएको छ त्यो चौथो दिनको कुरा, आकाशमा नक्षत्रहरू, घाम जुनहरू उहाँले बनाउनु भयो। अनि त्यो चाहिँ दिन, समय, वर्षहरू, चाडहरू अनि चिन्हहरूको लागि भन्ने कुरा त्यहाँ हामी पाउँछौं। अनि बाइबलमा जो चिन्ह भन्ने शब्द छ, शाइन, वास्तवमा यो शाइन भन्ने शब्दको त्यो जो एउटा चिन्ह भन्ने शब्दलाई यदि हामीले ग्रीक शब्दलाई हेर्यौं भनेदेखिलाई सेमियोन भन्ने शब्द लेखेको पाउँछौं। सेमियोन, अनि सेमियोन भन्ने शब्दबाट चाहिँ इंग्लिशमा चाहिँ सिग्नल भन्ने शब्द आएको छ। अनि यो सिग्नल भन्ने शब्दसँग चाहिँ हामी सबैजना नै परिचित छौं, हो कि हैन? किनभने आज तपाई हाम्रो जुम मार्फत यो जुन मिटिङ भइरहेको छ, माथि आकाशमा स्याटेलाइट उडिराखेको छ, अनि हाम्रो घरको छेउछाउमा हाम्रो मोबाइल फोनको नेटवर्क लिने टावरहरू राखिएको छ, अनि स्याटेलाइटको माध्यमबाट एउटा सिग्नलद्वारा नै तपाई हाम्रो यो एउटा जुमको मिटिङमा हामीले एक अर्कालाई देख्न सुन्न सकिरहेका छौं। यसमा भूमिका के को छ? सिग्नलको छ। वास्तवमा सिग्नल भन्ने शब्द चाहिँ बाइबलमा यो सेमियोन भन्ने अर्थात चिन्ह भन्ने शब्दबाट आएको छ। आज पो हामी मोबाइलमा, टिभीमा, कम्प्युटरमा, इन्टरनेटको सिग्नलको कुरा गर्छौं। तर एउटा समय थियो जब टिभी थिएन, इन्टरनेट थिएन, मोबाइल फोन थिएन, आकाशमा स्याटेलाइटहरू थिएन। त्यो समयहरुमा सिग्नल भन्ने कुरा चाहिँ मानिसहरूले कसरी लिन्थे, कसरी दिन्थे, यदि तपाईहरुले आर्मीहरुमा, फौजमा देख्नुभएको हुन्छ, उनीहरूले लडाईको समयमा जंगलमा हुँदा, बाटो हराउँदा
समस्यामा पर्दा आगो बालेर धुवा बनाएर रातो लुगाहरू हल्लाएर या आकाशमा केही कुराहरू छोडेर या त टाढा टाढामा छ भने ऐना टल्काएर एकले अर्कालाई के दिन्छ सिग्नल दिन्छ वास्तवमा सिग्नल बाइबलको भाषा हो अनि यो शब्दको उत्पत्ति हामी बाइबलमा पाउँछौं अनि यसको सन्दर्भ हेर्यौं भनेदेखिलाई परमेश्वरले संसारमा मानिसहरूलाई बताउने कुराको लागि चिन्ह दिने कुराको विषयमा लेखिएको पाउँछौं र आजको दिनहरुमा यहाँ चिन्ह भन्दै गर्दाखेरि हामीले चाहिँ बुझ्नु पर्छ यो चाहिँ सिग्नल वास्तवमा परमेश्वरले माथि स्वर्गबाट चाहिँ ऐना टल्काउनु हुँदैछ सिग्नल दिनु हुँदैछ आकाशमा चिन्हहरु देखिन्छ भन्ने कुरा बाइबलमा लेखिएको छ हामीले ध्यान पो दिएको हुँदैनौ त तर परमेश्वर आकाशमा हुने विभिन्न चिन्हहरुद्वारा बोलिराख्नु भएको छ अनि किन उहाँ त्यो चिन्हहरुद्वारा बोल्नु हुँदैछ या त उहाँले किन चाहिँ संसारमा मानिसहरूलाई चिन्ह दिनु हुँदैछ त्यसको कारण के छ भनेदेखिलाई यहाँ सन्दर्भलाई हेर्यौं भनेदेखिलाई उहाँले भन्नुभयो अन्तको दिनमा प्रभु येशू ख्रीष्ट फेरि आउनुहुन्छ हामी सबैजनालाई यो कुरो थाहा छ कि अब हामी अन्तिम दिनहरुको पनि अन्तिम समयहरुमा छौं अनि हामी सबैजनाको एउटा ठूलो आशा र विश्वास चाहिँ के छ हामीलाई एक दिन हाम्रो प्रभु येशू आउनुहुन्छ अनि हामीलाई उठाइ लैजानुहुन्छ अनि परमेश्वरले वचनमा सुरुदेखि नै प्रभु येशू ख्रीष्टले सुसमाचारको पुस्तक भरि विभिन्न अगमवक्ताहरूको अगमबानीहरूबाट जति कुराहरू बोल्नु भएको छ नि यही दिन र समयहरूको लागि हो अनि उहाँले यो कुरो भन्नुभएको छ कि उहाँको आगमनको समय अन्तिम दिनको समयहरूको चिन्हहरू यस्तो यस्तो हुनेछ अनि त्यो चिन्हहरू आकाशमा देखा पर्नेछ मानिसहरूको बीचमा देखा पर्नेछ कस्तो कस्तो चिन्हहरूलाई कहाँ कसरी यो दिनहरुमा हामीले देख्दै छौं भन्ने कुरा म तपाईहरुलाई बताउन चाहन्छु लुकाको सुसमाचार तपाईहरुले 21 अध्यायमा 25-26 पदलाई हेर्न सक्नुहुन्छ म तपाईहरुको अगाडि यो पढ्न चाहन्छु लुकाको सुसमाचार 21 अध्याय 25 अनि 26 पद सूर्य चन्द्र र ताराहरुमा चिन्ह देखा पर्ने छन् र समुद्रको गर्जन र छालहरूले पृथ्वीका राष्ट्रहरू संकष्टमा परि व्याकुल हुनेछन् संसारमा हुन आउने घटनाहरूको आशंकाले मानिसहरू मूर्छा पर्नेछन् किनकि आकाशका शक्तिहरू डगमगाउने छन् 27 ले भन्छ त्यसपछि मानिसको पुत्रलाई शक्ति र महामहिमासँग बादलमा आइरहेको तिनीहरूले देख्नेछन् प्रभु येशू ख्रीष्टले यहाँ शिक्षा दिनु हुँदाखेरि भन्नुभयो कि मानिसको पुत्रको आगमनको समयमा चाहिँ तिमीहरूले आकाशमा चिन्हहरू देख्नेछौ अनि मानिसहरूले त्यो चिन्हलाई देखेर यहाँ वचनले भन्दछ आकाशका शक्तिहरू डगमगाउने छन् त्यो घटनाहरूको आशंकाले मानिसहरू मूर्छा पर्ने छन् अनि आजको दिनहरुमा हामीले थुप्रै चिन्हहरू आकाशमा देखिरहेका छौं मैले मेरो फेसबुकमा केही हप्ता अगाडि मात्रै एउटा आर्टिकल लेखेको छु तपाईहरुले मेरो प्रोफाइल भिजिट गर्न सक्नुहुन्छ अनि मैले त्यहाँ एउटा आर्टिकल लेखेको छु त्यो आर्टिकल चाहिँ के छ भनेदेखिलाई एस्टेरोइड मास्क भन्ने एउटा विषयमा मैले एउटा आर्टिकल नेपालीमा छ अनि यो एस्टेरोइड मास्कको विषयमा चाहिँ के लेखेको छु भनेदेखिलाई तपाईहरुले गुगलमा पनि सर्च गरेर हेर्नुहोस् एउटा CNN को रिपोर्टलाई त्यहाँ पाउनुहुन्छ मैले त्यसको लिंक पनि त्यहाँनिर दिएको छु अनि यो एस्टेरोइड मास्कको विषयमा चाहिँ के लेखेको छु भने त्यो चाहिँ के छ विगत 2020 अप्रिल महिनाको कुरा हो
विगत वर्ष 2020 अंग्रेजी क्यालेन्डर 2020 को अप्रिल महिनाको घटना हो। एउटा आकाशमा यस्तो उल्कापिण्ड उडेर आयो, एस्टेरोइड, अनि त्यो लगभग पृथ्वीसँग ठोकिने सम्भावना थियो। अनि त्यो एस्टेरोइड, त्यो उल्कापिण्ड जब त्यो ब्रह्माण्डमा माथि स्पेसमा पृथ्वीतर्फ उडेर आउँदै थियो, तपाईहरुले त्यसको नक्सा देख्न सक्नुहुन्छ। त्यो नक्सामा चाहिँ के देखाएको छ भनेदेखिलाई त्यो उल्कापिण्ड, त्यो एस्टेरोइड चाहिँ आकाशबाट उडेर आउँदै गर्दा त्यसको शेप, त्यसको बनावट चाहिँ एकदम हुबहु एउटा मान्छेले मुखमा लागेको मास्क जस्तै थियो। अनि नासाले त्यो आकाशमा उडेर आउँदै गरेको उल्कापिण्ड, त्यसलाई चाहिँ नाम दियो एस्टेरोइड मास्क। अब मास्क के हो भन्दा आज हामी सबैजनालाई थाहा छ, हामीले हाम्रो मुखमा मास्क लाउँछौं। नेपालमा पनि लकडाउन चलिराखेको छ हैन? हाम्रो यता पनि लकडाउन चलिराखेको छ। सरकार प्रशासनले यति कडा नियम बनाएको छ कि बाहिर कोही पनि मान्छेहरूले मास्क नलाइ हिँड्न पाउँदैन। आज सायद भनौं भने बाटोतिर, बजारतिर मान्छेहरू जोहरूले मास्क लाएर हिँडिराखेको छ, उनीहरूले त्यो मास्क चाहिँ कोरोनाको डरले भन्दा पनि त्यो मास्क चाहिँ नि सरकार र कानुनको डरले पनि लगाइराखेको छ। तर यो कुरोमा कसैले ध्यान दिएको थिएन कि संसारमा यो महामारी सुरु हुँदै गर्दा संसारकै मान्छेहरूले अब मुखमा मास्क लाएर हिँड्ने एउटा जुन समय आउँदै थियो नि, आकाशमा चिन्ह देखा पर्दै थियो। आकाशमा जुन उल्कापिण्ड उडेर आउँदै थियो, त्यो उल्कापिण्डको ढाँचा, त्यो उल्कापिण्डको शेप चाहिँ हुबहु एउटा मान्छेले मुखमा लाउने मास्क थियो। तपाईहरुले गुगल सर्च गरेर हेर्नुहोस्, तपाईहरु सबैजनाले स्मार्टफोन चलाउनुहुन्छ हैन? तपाईहरुले गुगल सर्च गरेर नि तपाईहरुले एस्टेरोइड मास्क भनेर तपाईहरुले टाइप गर्नुहोस्, तपाईहरुले त्यो फोटो पाउनुहुन्छ। उल्कापिण्ड, एउटा ब्रह्माण्डमा उडेर आएको एउटा उल्कापिण्डलाई चाहिँ मास्कको शेपमा देखियो। अनि नासाले त्यसको नाम एस्टेरोइड मास्क भनेर राखिदियो। अनि यो एउटा संजोग थिएन, झुक्कुल थिएन, त्यो परमेश्वर बोल्दै हुनुहुन्थ्यो। संसारमा केही हुन लागेको छ जसको चिन्ह परमेश्वरले मानिसहरूलाई दिनु हुँदै थियो। अनि आज हामी देख्छौं कोरोनाको महामारीले संसारमा मान्छेहरूलाई त्यो मुखमा मास्क लाउन बाध्य बनाएको छ। परमेश्वर चिन्हहरूद्वारा बोल्नु हुँदैछ। के कुराको लागि हेर है, जे कुरा तिमीहरूले देख्दैछौ यो कुरोबाट तिमीहरू सचेत बस, किनभने समय पूरा हुँदैछ, उहाँको आगमन हुन लागेको छ भन्ने कुरा। आजको दिनहरुमा कोरोनाको महामारी हामी देख्छौं। बाइबलमा हामीले यदि प्रकाशको पुस्तक 6 अध्यायमा हेर्यौं भनेदेखिलाई हुन त म तपाईहरुलाई निश्चयताको साथमा यो भन्दिन कि प्रकाशको पुस्तक 6 अध्यायको 1-2 पदमा लेखिएको वचन आजकै दिनमा पूरा हुँदैछ भनेर म तपाईहरुलाई एकदम कन्फर्म चाहिँ भन्दिन, किनभने एउटा अगमबानी भित्र परमेश्वरको ठूलो योजना हुन्छ, या भनौं एउटा अगमबानीले एउटा ठूलो समयलाई ओगटेको हुन्छ, युगलाई समेटेको हुन्छ। अनि प्रकाशित वाक्य 6 अध्यायमा देखाइएको घटनाहरू एउटा समय र एउटा घटनामा मात्रै सीमित हुँदैन। तर आजको परिस्थिति भित्र त्यो दर्शनलाई, त्यो प्रकाशलाई हामीले एउटा दृष्टिकोणमा हेर्नु हो भनेदेखिलाई हामी केही हदसम्म त्यहाँ आजको समयको महामारीलाई देख्न सक्छौं।
यदि तपाईहरुले प्रकाशको पुस्तक 6 अध्यायमा हेर्नुभयो भने यहाँनिर चाहिँ एउटा सेतो घोडामा चढेर निस्केको मान्छेलाई देखाएको छ। यस्तो लेखेको छ, अनि एउटा सेतो घोडा, अनि मैले एउटा सेतो घोडा देखे, त्यसमाथि सवार हुनेसित एउटा धनु थियो र त्यसलाई एउटा मुकुट दिइयो अनि त्यो विजयी भएर विजय गर्न निस्कियो। यहाँ एउटा सेतो घोडामा चढेर निस्केको मान्छेलाई देखाएको छ, अनि मुकुट दिइयो अनि त्यो चाहिँ विजयी भएर विजय गर्नलाई निस्कियो। अनि हामीलाई यो कुरो पक्का थाहा छ, यसमा दुई मत छैन कि यहाँ ख्रिस्ट विरोधी हो। यसले ख्रिस्ट विरोधीलाई देखाउँदछ। सेतो घोडामा चढेर निस्केको यसको हातमा भएको धनु अनि यसको हातमा मुकुट दिएको छ अनि उ संसार जित्दै गएको छ। तपाईहरुले नोटिस गर्नु भएको छ यहाँ एउटा कुरा, यो सेतो घोडामा चढ्नेलाई हातमा के दियो? मुकुट दिएको छ। अनि तपाईहरुले यदि सर्च गर्नुभयो भने, गुगलमा यसलाई खोज्नु भयो भने, मुकुट मुकुट भन्ने जो शब्द छ यसको ल्याटिन शब्द चाहिँ कोरोना भन्ने हुन्छ। सुनिराख्नुस् है। तपाईहरुलाई याद छ कोरोना के हो? कोरोना भाइरसको नक्सा देख्नु भएको छ तपाईहरुले? वास्तवमा त्यो कोरोना भाइरसको जो नक्सा छ नि, त्यो चाहिँ एउटा मुकुटको नक्सा हो। सानो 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 मुकुटको नक्सा हो। अनि अहिले यो जो संसारमा चलिरहेको महामारीको नाम चाहिँ किन कोरोना राखियो भन्दा चाहिँ नि, यो भाइरसको शेप चाहिँ नि कोरोना यो भाइरसको शेप चाहिँ नि मुकुट जस्तो छ अरे। त्यो कारण त्यो भाइरसको नाम चाहिँ कोरोना राखिएको हो। तर कोरोना भन्ने शब्दको अर्थ चाहिँ के हुन्छ? यसको लिटरल मिनिङ चाहिँ के हो भनेदेखिलाई कोरोना भनेको चाहिँ मुकुट भनेको हो। अनि इंग्लिशमा क्राउन भन्छ नि, तपाईहरुलाई याद छ नि हैन? इंग्लिशमा के भन्छ? क्राउन भन्छ। यो क्राउन भन्ने वर्ड चाहिँ जस्तो अघि मैले भन्दै थिएँ नि, सिग्नल भन्ने शब्द चाहिँ सिमियोन भन्ने शब्दबाट आएको, जहाँबाट साइन भन्ने शब्द, चिन्ह भन्ने शब्द। त्यसरी नै कोरोना भन्ने शब्दबाट नै क्राउन भन्ने शब्द इंग्लिशमा आएको छ। अनि वास्तवमा कोरोना भनेको चाहिँ मुकुट भनेको हो। अनि हामी प्रकाशको पुस्तक 6 अध्यायमा त्यो सेतो घोडामा चढ्ने मान्छेको हातमा चाहिँ दिएको छ के? मुकुट, क्राउन। अनि त्यसले संसार जित्दै गएको छ। हामीले एउटा यो घटनाभित्र, यो प्रकाश, यो दर्शनभित्र हामीले केही हदसम्म आजको घटनाहरूलाई देख्छौं। परमेश्वरको वचनले पहिलाबाटै संसारमा हुने घटनाहरूलाई अगमबानी भित्र देखाइसक्नु भएको छ। अनि प्रकाशको पुस्तकमा भएको धेरै प्रकाशहरू, अगमबानीहरू यति गहिरो छ जसलाई हामी सजिलै अनुवाद गर्नु या अर्थ लगाउनु कदापि सक्दैनौं। तर हामीले प्रकाशको पुस्तक 6 अध्यायमा हामीले हेर्यौं भनेदेखिलाई यहाँ जुन घटनाहरूको विषयमा बताएको छ नि, यो सबै यो दिनहरुमा, आउँदै गरेको समयहरुमा, भविष्यमा घट्ने घटनाहरू हो। यदि तपाईहरुले प्रकाशको पुस्तकमा यो 12 अध्यायमा पढ्नु भयो भनेदेखिलाई यहाँ स्त्री र अजिङ्गरको विषयमा लेखेको पाउनुहुन्छ। यहाँ पनि आकाशमा हुने चिन्हको कुराहरू गरेको छ। यहाँनिर दर्शनमा के कुरा बताएको छ भने म सबै पढ्दिन, तर 4 पददेखि पढ्छु। यस्तो लेखेको छ, त्यसको पुच्छरले स्वर्गको 1/3 ताराहरूलाई सोरेर पृथ्वीमा फालिदियो। बालक जन्मन साथ त्यसलाई निलिहाल्यो भने त्यो अजिङ्गर बालक जन्माउन लागेको स्त्रीको सामुन्ने खडा भयो। त्यस स्त्रीले सारा जातिलाई फलामको डन्ठाले शासन गर्ने एउटा छोरो जन्माई। त्यसको बालक परमेश्वर कहाँ उठाएर उहाँको सिंहासनमा लगियो।
त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी जहाँ 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरले त्यसको लागि ठाउँ तयार राख्नु भएको थियो। हामी यहाँ एउटा स्त्री र अजिङ्गरको जुन युद्धको कुरा पाउँछौँ। यूहन्नाले देखेको प्रकाशमा त्यो अजिङ्गर जस्तो पशुको पुच्छरले स्वर्गको 1/3 ताराहरूलाई तानेर लग्यो भनेको छ। यूहन्नाले प्रकाश देख्दै गर्दाखेरि आकाशमा भएको ताराहरूमा त्यो चिन्ह हुने कुराहरू देख्दै थियो। अनि हामी यहाँ भविष्यमा हुने इजरायलसँग सम्बन्धित घटनाहरूलाई देख्छौँ। प्रकाशको पुस्तक 12 अध्यायको यो स्त्रीको निम्ति पनि एउटा विवाद छ। अनि धेरैले यो स्त्रीलाई मण्डली भनेर भनेको छ। तर मैले मेरो अध्ययन भित्र बुझेको कुरा चाहिँ यो स्त्रीले चाहिँ इजरायललाई देखाउँछ। किनभने यहाँ 1260 दिनको कुरा गरेको छ, जो चाहिँ 7 वर्षको एउटा अघिल्लो महाकालको समयलाई देखाउँदछ। अनि यो 7 वर्षको क्लेशकालको दुईवटा भागहरूमा एउटा 1260 दिनको बीचमा घट्ने घटनाहरूलाई यूहन्नाले यहाँ प्रकाशमा देखिरहेको छ। अनि आजको दिनहरूमा हामीले इजरायलमा घटिरहेको घटनाहरूलाई हेर्यौं भनेदेखिलाई इजरायलमा घटेको घटना हाम्रो लागि चिन्ह हो। लुकाको सुसमाचार 21 अध्यायमा विशेष गरेर 28-29 पदहरूमा तपाईहरुले पढ्न सक्नुहुन्छ। म तपाईहरुलाई अहिले त्यो देखाइरहदिन, तर तपाईहरुले त्यसलाई नोट गरिराख्नुहोस्, पछिबाट तपाईहरुले त्यसलाई अध्ययन गर्नुहोस्। तर लुकाको सुसमाचार 21 अध्यायको 29 देखि पढ्नु भयो भने त्यहाँ प्रभु येशूले भन्नुभयो कि तिमीहरूले अन्जीरको रुखलाई अनि अरू रुखहरूलाई हेर। त्यहाँ प्रभु येशूले सांकेतिक भाषामा अन्जीरको रुख भनेर इजरायललाई सम्बोधन गर्नु भएको छ। बाइबलमा अन्जीरको रुखले इजरायललाई देखाउँछ। अनि उहाँले भन्नुभयो अन्जीरको रुखलाई हेर, अर्थात् उहाँले भन्नुभयो नेभाराको रुखलाई हेर। यो अन्जीर अर्थात् नेभाराको रुख जसले इजरायललाई देखाउँछ। आजको दिनमा हामीले इजरायललाई हेर्यौं भनेदेखिलाई इजरायलमा जे कुरा हुँदैछ त्यो हाम्रो लागि अन्तिम दिनको चिन्ह हो। किनभने त्यहाँ प्रभु येशूले के भन्नुभयो भनेदेखिलाई जब त्यो अन्जीरको रुखमा मुना पलाउँछ, पालुवा फेरिन्छ, तब तिमीहरूले यो जान कि ग्रीष्म ऋतु नजिकै छ। तब तिमीहरूले यो जान कि ग्रीष्म ऋतु अब लाग्यो। अनि यहाँ सांकेतिक भाषामा प्रभु येशूले ग्रीष्म ऋतु भनेर अन्तिम दिनलाई भन्नुभयो। अनि यदि हामीले इजरायलको इतिहासलाई हेर्यौं भनेदेखिलाई प्रभु येशू ख्रीष्टको क्रुसको मृत्युपछि लगभग 30 वर्षको अन्तरालमा सन् 70 ख्रीष्टाब्दमा आइपुग्दा इजरायल फेरि के भयो? ध्वंस भयो। यरुशलेम ध्वंस भयो, मन्दिर भत्काइयो, आगो लगाइयो। अनि सबै यहुदीहरूलाई घरबाट त्यो देशबाट त्यो शहरबाट बाहिर निकालिदियो। यदि हामीले त्यो इतिहासलाई हेर्यौं भनेदेखिलाई त्यहाँ 18 महिनासम्म युद्ध भएको छ। 11 लाख भन्दा बढी यहुदीहरू त्यति बेला मारिएको छ। रहेको केही यहुदीहरू सारा संसारभरि बेचिएको छ। अनि 70 AD मा आइपुग्दाखेरि 70 AD देखि उता इजरायल चाहिँ एउटा संसारको मानचित्रबाट नै हराएर गयो। 1 वर्ष 2 वर्ष होइन, 100-200 वर्ष होइन, 1900 वटा वर्षसम्म इजरायल नै हराएर गयो। तर ठीक 1948 साल मे 14 तारिखको दिन तपाईहरुले गुगलमा त्यो सर्च गरेर डेट हेर्न सक्नुहुन्छ। मे 14 तारिख 1948 सालमा फेरि इजरायल अस्तित्वमा आयो।
फेरि एउटा राष्ट्रको रूपमा इजरायल संसारमा उदय भयो। अनि त्यति बेला नि प्रभु येशूले भन्नुभएको त्यो वचन त्यहाँ पूरा हुँदै थियो, जब तिमीले अन्जिरको रूपमा पालुवा लागेको देखाउला। वास्तवमा इजरायल अस्तित्वमा आउँदै गर्दाखेरि त्यो समयदेखि अन्तिम दिनको समयको अन्तिम समयहरू सुरु भयो। अन्तिम दिन चाहिँ नि प्रभु येशू ख्रीष्टको समयदेखि सुरु भएको हो। हिब्रू 1 अध्यायमा 11 अध्यायको सुरुमा हामी यो कुरा पाउँछौँ, उहाँ युगको अन्तमा आफ्नै पुत्रद्वारा बोल्नुभयो। प्रभु येशू चाहिँ युगको अन्तमा आउनुभयो। यसै कारण जब उहाँले प्रचार सुरु गर्नु हुँदै थियो, उहाँले भन्नुभयो पश्चाताप गर, किनभने परमेश्वरको राज्य निकट आएको छ। अनि योवेलले पनि अगमबानी गरेको थियो। 2 अध्यायको 28 देखिको त्यो अगमबानी हेर्यो भनेदेखि अन्तिम दिनहरुमा म मेरो आत्मा तिमीहरुमाथि खन्याउने छु। अनि पेन्टिकोसको दिनमा पवित्र आत्मा आउनुभयो। योवेल अगमवक्ताले भनेको अगमबानी सुरु हुने ढोका त्यहाँ खोलिएको छ। त्यो अगमबानीको बिगिनिङ पोइन्ट हामी प्रेरित त्यो पेन्टिकोसको दिन 2 अध्यायमा हामी देख्छौं। अनि उहाँले अर्थात प्रभु येशू ख्रीष्टले भन्नुभएको त्यो अगमबानी अनुसार अनि योवेलले गरेको अगमबानी अनुसार अब यो अन्तिम दिनहरुमा परमेश्वरले फेरि त्यो काम यो संसारमा गरिराख्नु भएको छ। अनि प्रभु येशू ख्रीष्टको समयदेखि आजसम्ममा 2000 वटा वर्षहरु यो संसारमा बितेर गइसक्यो। अनि उहाँले भन्नुभएको त्यो समय योवेल अगमवक्ताले गरेको अगमबानी चाहिँ नि युगको अन्त अन्तिम दिनको सुरु थियो भनेदेखिलाई आजको समयहरु चाहिँ अन्तिम दिनहरुको अन्त हो। प्रेरित कालको समयमा जहाँ मण्डली स्थापित हुँदै थियो, जहाँ योवेल अगमवक्ताले भनेको अगमबानी पूरा हुँदै थियो, पत्रुसले भन्यो नि तिमीहरुलाई थाहा छैन योवेल अगमवक्ताले भनेको अगमबानी जो आज यहाँ पूरा हुँदैछ। अनि त्यो चाहिँ युगको अन्तको बिगिनिङ थियो, युगको अन्तको सुरुवात। आजको दिनहरु चाहिँ युगको अन्तको समयहरु हो। अनि अब सबै कुरा बन्द हुन लागेको छ। अब ढोका बन्द हुन लागेको छ। पवित्र आत्माको काम गर्ने युग अब सकिन आँटेको छ। तपाईलाई थाहा छ कि छैन, आउँदो आइतबार पेन्टिकोसको दिन पर्छ। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो अनुसार प्रतिज्ञाको आत्मा ठिक उहाँको पुनरुत्थान भएको 40वां दिनमा उहाँ स्वर्ग जानुभयो। अनि ठिक त्यसको 10 दिन पश्चात अर्थात 50वां दिनमा पवित्र आत्मा मण्डलीमा आउनुभयो। मण्डलीको युग सँगसँगै पवित्र आत्माको युग पनि सुरु भयो। अनि मण्डली सँगसँगै पवित्र आत्माको युगको पनि अन्त हुन्छ। किनभने पहिलो थिस्सलुनिकी होला दुई अध्यायमा पहिलो थिस्सलुनिकी माफ गर्नुस् दोस्रो थिस्सलुनिकी रहेछ। दोस्रो थिस्सलुनिकी 2 अध्यायको 7 पद, किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेछ, अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नु हुनेछ। उहाँ नहटुन्जेल अर्थात पवित्र आत्मा जो त्रिएक परमेश्वरको तेस्रो व्यक्तित्व हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले आफ्नो मिशन कम्प्लिट गरिसक्नु भयो। उहाँले सिद्धियो भन्नुभयो क्रुसमा। प्रभु येशू ख्रीष्टको मिशन सकिसकेपछि पवित्र आत्माको मिशन सुरु भएको छ पेन्टिकोसको दिनदेखि। अनि पवित्र आत्माको मिशन पनि त्यति बेला कम्प्लिट हुन्छ जब यस पृथ्वीबाट मण्डली माथि उठाइनेछ।
अनि पवित्र आत्माले आजसम्म मण्डलीद्वारा यस पृथ्वीमा काम गरिराख्नु भएको छ। यसै कारण ख्रीष्ट विरोधी आजसम्म प्रकट हुन सकेको छैन, किनभने उहाँले त्यसलाई अहिलेसम्म रोकेर राख्नु भएको छ भनेर यहाँ लेखेको छ। आज ख्रीष्ट विरोधी संसारमा छ, त्यसले आफ्नो काम गुप्त रूपमा पहिलादेखि नै गर्दै आइरहेको छ, गर्दैछ। त्यसले आफ्नो मञ्च तयारी गरिसक्यो, तर त्यो खुल्ला रूपमा अगाडि देखा परेको छैन, या भनौँ त्यसले एउटा प्रकटित रूपमा कानुनन एउटा संवैधानिक एउटा लिगल अथोरिटीमा चाहिँ त्यसले आफूलाई मानिसहरूको अगाडि प्रकट गरेको छैन, किनभने अहिलेसम्म त्यसले त्यो गर्ने अधिकार पाएको छैन, किनभने पवित्र आत्माले त्यसको बाटोलाई अहिलेसम्म रोकेर राख्नु भएको छ। अनि हामी के देख्छौँ भनेदेखिलाई परमेश्वरको वचनमा बताइएको चिन्हहरू अहिलेको दिनहरूमा हालमा जो गाजा नै यो जेरुसलेम इजरायलको बीचमा भएको युद्धका कुराहरू, मैले यस विषयमा 2वटा भिडियो अलरेडी युट्युब च्यानलमा हालिसकेको छु, तपाईहरुलाई धेरै कुरा स्पष्ट हुन्छ, अवश्य हेर्नुहोस्। तर मैले तपाईहरुलाई यहाँबाट पनि भन्न चाहेको कुरा के छ भनेदेखिलाई इजरायलमा घटिरहेको घटना आजको दिनहरूमा हाम्रो चिन्ह हो, हाम्रो लागि एउटा चिन्ह हो। जकरियाले अगाडिबाटै अगमबानी गरेको छ। 14 अध्यायमा तपाईहरुले 1-2 पदलाई पढ्नु भयो भनेदेखिलाई 2-3 पदलाई पढ्नु भयो भने के लेखेको छ कि म यरुसलेमलाई सबै राष्ट्रहरूको लागि एउटा धर्मराउने कचौरा तुल्याउने छु, सबै देशहरूको लागि त्यो चाहिँ एउटा गरुङ ढुङ्गा बनाइदिने छु। तपाईलाई याद छ यरुसलेमको निम्ति नै आज संसारमा हरेक राष्ट्रहरूले युद्ध गरिराखेको छ, अनि त्यसलाई दाबी गर्ने एउटा मात्र राष्ट्र छैन, यरुसलेमको वरिपरि शत्रु राष्ट्रहरू छ। अनि जकरियाले भनेको अगमबानी आज हामी पूरा भइरहेको देख्छौं, किनभने यरुसलेममा भएको युद्धले चाहिँ संसारको हरेक राष्ट्रहरूलाई 2 भागमा विभाजन गरिदिएको छ। अनि जेरुसलेम जो आज पनि युएनको केही प्रतिशत अधिकार छ, अनि त्यही यरुसलेममा यहुदीहरूको पनि पूर्ण अधिकार छैन, तर उनीहरूले दाबी गर्छ यो हाम्रो शहर हो। त्यही यरुसलेमलाई आज प्यालेस्टाइनीहरूले यो हाम्रो जग्गा हो भनेर उनीहरूले त्यसलाई अधिकार गर्छ। विश्वको मुस्लिमहरूले हाम्रो पैगम्बर मोहम्मद यही ठाउँबाट स्वर्ग गएको हो भनेर त्यो ठाउँलाई उनीहरूले दाबी गर्छ। अनि आज झगडा एउटा शहरको लागि संसारको हरेक राष्ट्रहरूको बीचमा भइरहेको छ। अनि इजिकियल 38 अध्याय 39 अध्यायहरूलाई हामीले पढ्यौं भनेदेखिलाई आउनेवाला दिनहरूमा अझै धेरै राष्ट्रहरू यरुसलेमको विरुद्धमा तम्सेर आउनेछ। अनि परमेश्वरले आजको दिनहरूमा यहुदी जातिको बीचमा यरुसलेममा जो काम गर्नु हुँदैछ नि, त्यसको पछाडी उहाँको एउटा योजना छ। अनि त्यो योजना के हो भनेदेखिलाई आजसम्म येशूलाई मसीहा भनेर स्वीकार नगर्ने त्यो यहुदीहरूले यो संकष्टको बेलामा उनीहरूले येशूलाई मसीहा भनेर स्वीकार गर्नेछ। अनि उहाँले सबै राष्ट्रहरूबाट म मेरो चुनिएका जातिहरूलाई एउटा ठाउँमा म भेला गर्नेछु भन्ने कुरा जो पहिलाबाटै अगमबानी गरिएको थियो। 1900 शताब्दीको सुरुदेखि हामीले विश्व इतिहासलाई हेर्यौं भनेदेखिलाई त्यो समयदेखि चाहिँ यहुदीहरू आफ्नो देशमा फर्किन थालेको हो, जो चाहिँ हाम्रो लागि एउटा चिन्ह हो। जाति जातिको बीचमा भइरहेको घटनाहरू हाम्रो लागि चिन्ह हो। आकाशमा भइरहेको घटनाहरू हाम्रो लागि चिन्ह हो। परमेश्वरले दिनुभएको सिग्नल हो। यो घटनाहरूबाट उहाँले हामीलाई सिग्नल दिनु हुँदैछ, खबरदार तयारी हो। मत्ती 24 अध्यायदेखि उता पढ्नु भयो भने
उहाँले जुन अन्तिम दिनको विषयमा कुरा गर्नु भएको छ, उहाँले एउटा भन्नुभएको कुरा तपाईलाई याद छ होला, धन्य त्यो नोकर जो उसको मालिक आउँदाखेरि उसले जागो भेटाउने छ। किनभनेदेखिलाई आउँदै गरेको दिनहरू यस्तो समयहरू छ जुन समयहरूमा धेरै मानिसहरूको आत्मिक जीवनमा पतन हुन्छ। पहिलो तिमोथी 3 अध्यायमा हामीले हेर्यौं भनेदेखिलाई त्यहाँ अन्तिम दिनमा जिउने मान्छेहरूको स्वभाव कस्तो हुन्छ, जीवन शैली कस्तो हुन्छ, आचरण व्यवहार कस्तो हुन्छ भन्ने कुरा बताइएको छ। अहंकारी, हठी, निन्दक, धनका लोभी, स्वार्थी, बैगुनी, आमा बाबुको आज्ञा पालन नगर्ने, भक्तिको भेष लिने, शक्तिलाई इन्कार गर्ने, यस्ता किसिमका मानिसहरू संसारमा अन्तिम दिनहरूमा हुनेछ। अनि आजको दिनहरूमा हामीले संसारमा यस्तो किसिमको जीवन जिउने मान्छेहरूलाई देख्दै गर्दाखेरि हामीले यो कुरो थाहा पाउनुपर्छ, यो हाम्रो लागि चिन्ह हो। प्रभु येशूको आगमनको समय अति नै नजिक छ, निकट छ। अनि आजको दिनहरूको महामारीहरू हाम्रो लागि चिन्ह हो। उहाँले पहिलाबाटै यो कुरो भन्नुभएको छ। विभिन्न किसिमको रोग, महामारी, भूकम्प, प्राकृतिक घटनाहरू, राजनैतिक घटनाहरू, जाति जातिको बीचमा भइरहेको झगडा, देश देशको बीचमा भइरहेको झगडा, जे जति पनि कुराहरू भइरहेको छ, परमेश्वर यसको माध्यमबाट आज हामीसँग बोलिराख्नु भएको छ। र मैले कुरा गर्दै थिएँ अघि प्रकाशको पुस्तक 12 अध्यायमा, त्यहाँ एउटा यहुदी जातिको बीचमा हुने ठुलो सतावट अनि कसरी त्यहाँनिर त्यो एउटा जातिलाई परमेश्वरले त्यहाँ न्याय गर्नु भएको छ भन्ने कुरा प्रकाशको पुस्तक 12 अध्यायमा म फेरि पनि तपाईहरुलाई देखाउन चाहन्छु। 7 पददेखि, अनि स्वर्गमा लडाई भयो, मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे, अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे, तर यिनीहरू हारे र यिनीहरूको निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। त्यो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने। यहाँसम्म म तपाईहरुलाई यहाँसम्म पढेर यतिमा राख्न चाहन्छु। तर यहाँ हामी के देख्छौं भनेदेखिलाई स्वर्गमा ठुलो युद्ध भयो अनि त्यो शैतान त्यो दियाबलस पृथ्वीमा फ्याँकियो। यो दिनहरुमा संसारमा किन बेसी पाप बढ्दैछ? यो दिनहरुमा संसारमा किन धेरै अधर्म, भ्रष्टाचार, लडाई, हत्या, व्यभिचार, यो जति पनि कुराहरु हामी देख्दैछौं नि, दिन प्रतिदिन बढ्दै गएको कारण के छ भनेदेखिलाई यो दिनहरुमा शैतानको धेरै सेनाहरु अति नै सक्रिय भएर गएको छ। अनि त्यसको दूतहरुले यो दिनहरुमा संसारमा सक्रिय भएर काम गरेको छ। किनभने हामी के देख्छौं भने अन्तिम दिनहरुमा यो संसारमा अझै डरलाग्दो कष्टको समयहरु आउनेवाला छ। किनभने त्यसको जुन राजा छ, जसले अहिलेसम्म माथि दोस्रो स्वर्गबाट आफ्नो कामहरुलाई सञ्चालन गरिराखेको थियो। किनभने हामी एफिसी 6 अध्यायमा 17-18 देखि पढ्दै गयौं भने त्यहाँ हामी प्रधानताहरु, स्वर्गका दुष्टाइका सेनाहरुको विषयमा कुरा गरेको पाउँदछौं। अनि आज स्वर्गबाट पतन भएर खसेका ती पतित दूतहरु सम्पूर्ण रूपले पृथ्वीमा छैन, तर धेरै पतित दूतहरु अनि त्यो शैतान दियाबलस जो आज पनि माथि छ भनेदेखिलाई त्यसले अन्तिम दिनहरुमा यो पृथ्वी तलमा झरेर अझै ठूलो उत्पात मचाउँछ भन्ने कुरा हामी यहाँ देख्दछौं। अनि यो घटनालाई अझै उता पढ्दै जानु भयो भनेदेखिलाई हामी के देख्छौं भनेदेखिलाई त्यो स्त्री भागेर जंगलमा गएको छ अनि त्यहाँनिर उलाई 3.5 वर्षसम्म पालन पोषण गर्ने बन्दोबस्त गरिएको छ। अनि त्यसलाई सहायता गर्ने एउटा गरुडको पखेटा दियो भन्ने कुराहरु हामी त्यहाँ पाउँछौं। यो सबै कुराहरु भित्र हामी सांकेतिक भाषालाई, कोड वर्डलाई चलाएको हामी पाउँछौं।
अनि यो भनाइभित्र यो साङ्केतिक शब्दभित्र उहाँले भन्नुभएको कुराहरू आज हामी इजरायल साथसाथै अरू कतिवटा राष्ट्रहरूमा घटित घटनाहरूभित्र देखिरहेको छौँ। र मैले तपाईहरुलाई भनिहाले कि एउटा कुरा प्रकाशको पुस्तक 6 अध्याय अनुसार जहाँ सेतो घोडामा सवार भएर विश्वलाई जित्दै गइरहेको त्यो मुकुट दिएको मान्छेको विषयमा जो हाम्रो लागि आजको समयमा एउटा महामारीको रूपमा देखा परेको छ भने यो हाम्रो लागि चिन्ह हो। अनि दोस्रो कुरा मैले तपाईहरुलाई भन्दै थिएँ एस्ट्रोइड मासको विषय लिएर जुन उल्कापिण्ड विगत वर्ष आकाशबाट जब पृथ्वीतर्फ खस्दै थियो त्यसले एउटा मान्छेले आफ्नो मुखमा लाउने मास्कको सेप लिएको थियो जसलाई नासाले एउटा एस्ट्रोइड मास्क भनेर नाम दियो। अनि यो सबै कुराहरू हाम्रो लागि एउटा चिन्ह थियो भन्ने कुरा। अनि प्रकाशित वाक्य 12 अध्यायमा यूहन्नाले देखेको दर्शन पनि विगत 2017 मा इजरायलको आकाशमा भएको एउटा ताराहरूको जुन एउटा नक्सा भित्र पूरा भएको अरु थुप्रै यस्तो हामीले नसुनेको या हामीले चाल नपाएका हामीले थाहा नपाएका यस्ता चिन्हहरू आज आकाशमा अनि यो संसारमा हामीले घटिरहेको देख्न सक्छौं प्रियहरू। र मैले आजको यो सन्देशमा तपाईहरुलाई बताउन चाहिरहेको विशेष कुरा मुख्य कुरा के छ भनेदेखिलाई हामी अन्तिम दिनको समयहरुमा छौं अनि हामी सबैजना अब एकदमै तयारी भएर बस्न पर्ने समय आएको छ। किनभनेदेखिलाई परमेश्वरले उहाँको पुत्र येशू ख्रीष्ट अब चाँडै आउँदै हुनुहुन्छ है भन्ने कुराको चिन्ह उहाँले हामीलाई यी विभिन्न परिस्थिति घटनाहरूको माध्यमबाट देखाइराख्नु भएको छ। अनि उहाँले भन्नुभएको वचन जो मैले सुरुमा पढे फरिसीहरूलाई उहाँले भन्नुभयो तिमीहरूलाई दिन हेरेर आकाशलाई हेरेर दिनको विषयमा भन्न सक्छौ तर के तिमीहरूले समयको कुराहरूलाई थाहा पाउन सक्दैनौ। पहिलो थिस्सलुनिकी 5 अध्यायको 1 पदतिर हामीले पढ्यौं भनेदेखिलाई त्यहाँ बेला र समय सिजन्स र टाइमको कुरा गरेको हामी पाउँदछौं। यसको विषयमा मैले तिमीहरूलाई बताइरहने दरकार छैन भनेर प्रेरित पावलले भनेको छ। यसकारण हामीले यो बुझ्न पर्छ कि प्रभु येशू ख्रीष्ट कुन तारिख आउँछ कुन महिना आउँछ कुन वर्षमा आउँछ भन्ने कुरा बाइबलमा लेखिएको छैन तर उहाँ कुन समयमा आउनुहुन्छ भन्ने कुराको उहाँले चिन्ह चाहिँ समय र त्यो ऋतुको बारेमा चाहिँ बाइबलमा कुरा गरेको हामी पाउँदछौं। अनि उहाँले जुन समयको कुरा गर्नुभएको छ जुन ऋतुको कुरा गर्नुभएको छ त्यो मण्डलीको लागि गरेको कुरा हो। यदि आज हामी सचेत छौं भनेदेखिलाई है पवित्र आत्माले हामीलाई सिकाउँदै गर्नुभएको कुरालाई हामीले बुझ्यौं भनेदेखिलाई उहाँ हामीसँग बोलिराख्नु भएको छ। उहाँले हामीलाई हुन लागेको घटनाहरूको आभास दिइराख्नु भएको छ। र म तपाईहरुलाई यो कुरो भन्न चाहन्छु यो परिस्थितिहरुमा जिउँदै गर्दा यी दिनहरुमा हामी जुन महामारीको प्रकोप भित्र जिउँदै छौं संसारको विभिन्न प्रकारको यो घटनाहरूको एउटा माहौलमा हामी जिउँदै गर्दा वरिपरिको दृश्य भयावह छ चिन्तित बनाउने छ डरमा पार्ने किसिमको छ तर परमेश्वरको वचनलाई फर्केर हेर्नुहोस् उहाँले भन्नुभएको वचन नै आज हाम्रो आँखाको अगाडि पूरा भइरहेको छ। म तपाईहरुलाई एउटा उत्साहित गराउने वचन बताएर यो सन्देशलाई आज अन्त गर्न चाहन्छु कि के हो भनेदेखिलाई लुकाको सुसमाचार 21 अध्यायमा नै हामी पुनः फर्केर जाउँ अनि 28 पदलाई तपाईहरुले हेर्न सक्नुहुन्छ। लुकाको सुसमाचार 28 पदलाई हेर्यौं भनेदेखिलाई यहाँ यो कुरो बताइएको छ जब यी कुरा हुन थाल्छन् तब खडा हो र आफ्नो शिर माथि उठाऊ किनभने तिमीहरूको उद्धार नजिकै आइरहेछ। अघि मैले तपाईहरुलाई यही अध्यायको 21 अध्यायको नै 25-26 पदहरू पढेर सुनाउँदै थिए जहाँ यो कुरो बताइएको छ सूर्य र चन्द्र र ताराहरूमा चिन्ह देखा पर्नेछ र समुद्रको गर्जन र छालहरूले पृथ्वीका राष्ट्रहरू संकष्टमा परे
व्याकुल हुनेछ। संसारमा हुन आउने घटनाहरूको आशंकाले मानिसहरू मूर्छा पर्नेछन्, किनकि आकाशको शक्तिहरू डगमगाउनेछन्। यो अब यही दिनहरू र आउँदै गरेको भविष्यको दिनहरूको विषयमा गरिएको कुरा हो प्रियहरू। तर यो सबै परिस्थितिहरूको बीचमा हामी जिउँदै गर्दाखेरि आज हाम्रो लागि उहाँले गर्नुभएको एउटा शक्तिशाली प्रतिज्ञा चाहिँ यो छ कि जब यी सबै कुराहरू भइरहेको हुन्छ, तिमीहरूले आफ्नो आँखा उठाएर माथि हेर, तिमीहरूको छुटकारा नजिकै आएको हुनेछ। तिमीहरूले आफ्नो आँखा उठाएर माथि हेर भन्दै गर्दाखेरि उहाँले यो भन्नुभएको हो कि तिमीहरूले आफ्नो सृष्टिकर्ताको स्मरण गर, तिमीहरूले प्रभुलाई हेर, तिमीहरूले परमेश्वरप्रति ध्यान लगाऊ भनेको हो। धेरैचोटि हामी हाम्रो परिस्थिति सङ्कट समस्यामा हाम्रो बल बुद्धि युक्ति लगाउँछौँ अनि हामी यताउता समाधान खोज्छौँ अनि हामी कहीँ पनि समाधान नपाउँदा अन्तमा हामी उँभो हेर्छौँ। हामी आफैलाई त्यति बेला मात्रै सरेन्डर गर्न तयार हुन्छौँ। र बाइबलमा हामीलाई यो कुरो बताएको छ कि तिमीहरूले आज शिर उठाएर माथि हेर, अर्थात् आफ्नो परमेश्वरलाई सम्झना गर। म ठान्छु यो परिस्थितिभित्र पनि परमेश्वरले आफ्नो उद्देश्य र योजनालाई पुरा गर्नुहुँदैछ। यो परिस्थितिभित्र हामी चिन्तित नबनौँ, हामी प्रभुलाई नचिन्ने मानिसहरू झैँ हामी डरमा नबाँचौँ, किनभने सबै परिस्थिति आज उहाँको नियन्त्रणमा छ। अनि यो परिस्थितिभित्र पनि उहाँले आफ्नो जनहरूको लागि भलाइका कुराहरूलाई नै राख्नु भएको छ भन्ने कुरा विश्वास गर्नुहोस्। आमेन। र प्रियहरू, मैले आज तपाईहरुलाई बताउन चाहेको कुरा यति नै हो। यदि मैले तपाईहरुलाई अन्तिम दिनसँग सम्बन्धित वचनको विषयहरूमा लगे भनेदेखिलाई यो अति गहिरो छ। यसकारण मैले तपाईहरुलाई त्यो सबै कुरा विस्तृत रूपमा नभनेको हो। तर मैले तपाईहरुलाई अघि सुरुमै भनिहाले कि यो विषयलाई तपाईहरुले खोज्नु हुँदैछ अनि विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईहरु मेरो युट्युब च्यानलमा आउन सक्नुहुन्छ। तपाईहरुले मसँग मेसेन्जर मार्फत सम्पर्क गर्न सक्नुहुन्छ अनि तपाईहरुलाई म यसमा अरु पनि फलोअपहरु गर्न सक्ने छु। हवस् त प्रियहरू, म आजको सन्देशलाई यहाँ राख्न चाहन्छु। परमेश्वरले तपाईहरु सबैजनालाई आशिष दिउन् अनि हामी सबै नै सधैँ नै एकअर्काको लागि प्रार्थना गरौँ र परमेश्वरले तपाईहरुलाई आफ्नो ठाउँमा सुरक्षित राखुन्, अनुग्रह गरून्। जय मसीह। धन्यवाद दाइले, कति वचन सुनाउनु भयो। म चाहिँ एकदम आशिषित भएँ अनि आफ्नो हृदयलाई, हाम्रो हृदयहरूलाई झकझकाउने काम चाहिँ यहाँले गर्नुभयो। साँच्चै नै अब चाहिँ हामी अन्तिम दिनमा छौँ। दायाँ बायाँ हेर्दाखेरि त्यो चिन्ह